देश कता जाँदैछ, देशलाई कता लाँदैछन् यी लठुवाहरूले। यो देशलाई अमेरिकाको उपनिवेश बनाउनको निम्ति देशको प्रधानमन्त्री तयार भइरहेको छ। अमेरिकाले भनिरहेको छ तपाईहरुको सार्वभौम रोजाइ हो, तपाईहरुलाई बाध्यता छैन। एमसीसी को विरुद्धमा एकजना महिला मर्न तयार भइरहेकी छिन्। यदि एमसीसी सम्झौता पारित गर्यो भने म मर्न तयार छु भनेर आमरण अनसन सुरु गरिरहेको अवस्था छ। तारा बरालको अवस्था के छ? प्रधानमन्त्री शेरबहादुर देउवाले चासो राख्नुपर्ने विषय हो। अन्य मुलुकका प्रधानमन्त्री भइदिएको भए निश्चित रूपमा यो चासो देखाउँथे। केपी ओली, प्रचण्ड र शेरबहादुर देउवा तपाईहरु नेपाली जनताको नेता हो कि अमेरिकी सरकारको लागि केही गर्नको निम्ति अमेरिकाबाट खटाइएका पात्रहरू हुनुहुन्छ? तपाईहरु आश्चर्यजनक पात्र बनिरहनु भएको छ। प्रधानमन्त्री र सत्ता गठबन्धन दलका नेता 17,000 नेपाली जनताको रगतको आहालमा उभिएर यो देशको नेता बन्न पुगेका प्रचण्ड, यी दुई व्यक्तिहरूले प्रतिबद्धता जनाएर नेपालको राष्ट्रिय स्वाधीनता समाप्त हुने हो। नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 253 श्रृङ्खलामा म उपस्थित भएको छु निमकान्त पाण्डे। एमसीसी सम्झौता खारेजीको लागि वीर अस्पतालको आइसियु कक्षमा एकजना महिला तारा बराल मृत्युको मुखमा पुगिरहेकी छिन्। उनी आमरण अनसनमा बसेकी छिन्। उनी बाँच्ने अवस्थामा छैनन्। उनको शरीरमा सेलिन पानी चढाउन पनि सकिएको छैन। उनको अवस्था दयनीय बन्दै गइरहेको छ। यो अवस्थातर्फ यो देशका शासकहरूको, यो देशको सरकारको, यो देशका राजनीतिक नेताहरूको कसैको ध्यान आकर्षण छैन। एकजना महिलाले एमसीसी खारेजीका निम्ति शहीद बन्न तयार भइरहेको अवस्थामा यो देशका प्रधानमन्त्री र सत्ता गठबन्धन दलका मुख्य पात्र मानिएका नेता प्रचण्डले संयुक्त रूपमा दस्तखत गरेर एमसीसी सम्झौता पारित गरिनेछ। त्यसको निम्ति वातावरण बनाइनेछ। त्यसको निम्ति सबै सञ्चार माध्यमहरूलाई पनि सकारात्मक प्रचारको निम्ति तयार गरिनेछ। प्रतिनिधि सभाबाट पास गरिनेछ। राजनीतिक दलका, सबै दलका, आफ्ना दलका नेताहरूलाई, सांसदहरूलाई एमसीसी सम्झौताका सकारात्मक पक्षहरू बारेमा सम्झाइनेछ, बुझाइनेछ। नकारात्मक प्रचारबाजी बारेमा भ्रम चिरिनेछ भनेर प्रतिबद्धता जनाएर एमसीसी बोर्डलाई लेखेको पत्र सार्वजनिक भयो। देश यस्तो दुर्गतितर्फ गइरहेको छ। यो देशलाई अमेरिकाको उपनिवेश बनाउनको निम्ति देशको प्रधानमन्त्री तयार भइरहेको छ। सत्ता गठबन्धन दलको मुख्य पात्र जसले 10 वर्षसम्म सशस्त्र युद्ध गरेर यो देशको राष्ट्रिय स्वाधीनताको निम्ति जनताका हातमा हतियार बोक्न लगाएर 17,000 नेपाली जनताको रगत बगाउन बाध्य बनाएको थियो, त्यो व्यक्तिले समेत दस्तखत गरेर यस्तो प्रतिबद्धता जनाएको छ। देश कता जाँदैछ, देशलाई कता लाँदैछन् यी लठुवाहरूले। म यी नेताहरूलाई नेता नभनेर लठुवा भन्नुपर्ने स्थितिमा पुगेको छु। प्रधानमन्त्री जस्तो व्यक्ति जसले राष्ट्रियता, प्रजातन्त्र र समाजवादको रटान गर्दै त्यो दार्शनिक प्रतिबद्धतामा राजनीति गर्दै विद्यार्थी राजनीतिदेखि नै आफ्नो नेतृत्व विकास गर्दै आएर आज चौथो पटक, पाँचौं पटक देशको प्रधानमन्त्री बनिरहेको अवस्था छ। तर पनि त्यो व्यक्तिले नेपाललाई उपनिवेश बनाउन खोजिरहेको छ अमेरिकाको। लज्जाबोध छैन। देशको राष्ट्रिय स्वाधीनताको निम्ति देशव्यापी रूपमा आवाज उठिरहेको छ। आज विभिन्न ठाउँमा राजनीतिक दलका नेताहरूले पत्रकार सम्मेलन मार्फत एमसीसी को भण्डाफोर गर्दैछन्। भोलि संसद घेराउको कार्यक्रम बनिरहेको छ। 26 गते संसद बैठक चल्ने दिनसम्म यो देशमा के हुने हो भन्न सकिने स्थिति छैन। यस्तो अवस्थामा एमसीसी पास गर्ने प्रतिबद्धता प्रधानमन्त्री
र प्रचण्डले जनाएको पत्र सार्वजनिक भएको छ। त्यो पत्र सार्वजनिक भए लगत्तै अझ अनौठो दृश्य देखियो। बालुवाटारबाट बहिर्गमन भएका प्रमुख प्रतिपक्षी दलका नेता अथवा तत्कालीन प्रधानमन्त्री केपी ओली बालुवाटारमा पहिलो पटक प्रवेश गरे। आफू बहिर्गमन भएपछि शेरबहादुर देउवा, केपी ओली र प्रचण्ड तीनजनाको बैठक हिजो बालुवाटारमा बस्यो। यो बैठक के को लागि बस्यो? यो नेपाललाई जसरी पनि अमेरिकाको उपनिवेश बनाउनु पर्यो, यो नेपाल असंलग्न राष्ट्रहरूको सदस्यको हैसियतमा छ, यो हैसियतबाट नेपाललाई समाप्त गर्नु पर्यो, यो देशलाई पञ्चशीलको सिद्धान्तमा रहन दिन भएन, यो देशको जलसम्पदा भारतको कब्जामा पुर्याउनु पर्यो। यस्तै प्रावधानहरू समेटिएको एमसीसी सम्झौता संसदबाट कसरी पारित गर्ने, यो सम्झौताको पक्षमा नेपाली जनतालाई कसरी सम्झाउने, कसरी बुझाउने, देशका प्रमुख राजनीतिक दलका नेताहरू जसले सत्ताको बागडोर र प्रतिपक्षी नेताको हैसियत प्राप्त गरेका छन्, संसद र सरकार, यो दुवैको हैसियतमा रहेका नेताहरू यसरी देशको गरिमा समाप्त गर्नेतर्फ गइरहेका छन्, देशको स्वाधीनतालाई समाप्त गर्नतर्फ गइरहेका छन्। अमेरिकाले भनिरहेको छ तपाईहरूको सार्वभौम रोजाइ हो, तपाईहरूलाई बाध्यता छैन। अमेरिकाले यसरी भनिरहँदा प्रधानमन्त्री र प्रचण्डले के कारणले प्रतिबद्धता जनाए? आफ्ना राजनीतिक दलका नेताहरूलाई सम्झाइनेछ, संसदबाट पारित गरिनेछ, सञ्चार माध्यमहरूलाई सम्झाइनेछ, एमसीए नेपाल मार्फत सञ्चार माध्यमहरूलाई परिचालन गरिनेछ, यस्तो प्रतिबद्धता जनाइएको छ। आश्चर्य लाग्दो तरिकाले केही सञ्चार माध्यमहरूले एमसीसीको पक्षमा बहस चलाइरहेको देखियो, एमसीसीको पक्षमा लेखिरहेको देखियो, एमसीसीको पक्षमा केही स्वनामधन्य विद्वानहरू एमसीसीको पक्षमा वकालत गरेर बोलेको देखियो। यो के गजब हुँदैछ देशमा भन्ने लागेको थियो। तर राजनीतिक दलका प्रमुख नेताहरू, देशको प्रधानमन्त्रीले नै एमसीसी बोर्डलाई प्रतिबद्धता पत्र लेखेर पठाएको छ। एमसीए नेपाल मार्फत नेपालको राष्ट्रिय ढुकुटीबाट सञ्चालन भइरहेको 5 स्टार होटलमा कार्यालय सञ्चालन गरिरहेको एमसीए नेपाल नामको अमेरिकी दलाल कम्पनी, त्यो मार्फत नेपालका सञ्चार माध्यमहरूलाई परिचालन गरिनेछ भनेर प्रधानमन्त्री र सत्ता गठबन्धन दलका नेता 17,000 नेपाली जनताको रगतको आहालमा उभिएर यो देशको नेता बन्न पुगेका प्रचण्ड, यी दुई व्यक्तिहरूले प्रतिबद्धता जनाएर नेपालको राष्ट्रिय स्वाधीनता समाप्त हुने हो, सबै नेपाली जनताले गम्भीर भएर सोच्नुपर्ने बेला आइपुगेको छ। संसद बाहिरका राजनीतिक दलका नेताहरू गम्भीर बनिरहेका छन्। यो परिणतिले के भोग्न बाध्य बनाउने हो, नेपाललाई गृहयुद्धतर्फ धकेल्ने अवस्थामा गइरहेको छ। एमसीसीको विरुद्धमा एकजना महिला मर्न तयार भइरहेकी छिन्। यदि एमसीसी सम्झौता पारित गर्यो भने म मर्न तयार छु भनेर आमरण अनसन सुरु गरिरहेको अवस्था छ। उनलाई बचाउन संसद बाहिरका सबै राजनीतिक दलका नेताहरूले सरकारसँग माग गरिरहेका छन्, हार गुहार गरिरहेका छन्। तारा बरालको अवस्था के छ? प्रधानमन्त्री शेरबहादुर देउवाले चासो राख्नुपर्ने विषय हो। तपाई शेरबहादुर देउवा प्रधानमन्त्रीको हैसियतमा प्रत्येक नेपाली नागरिकको अभिभावक हुनुहुन्छ। अभिभावकको हैसियतले वीर अस्पतालको आइसियुमा आमरण अनसनमा बसेकी महिलाको माग के हो, उनको चाहना के हो, तपाईले बुझ्नुपर्ने हो, तपाईले जान्नुपर्ने हो। अन्य मुलुकका प्रधानमन्त्री भइदिएको भए निश्चित रूपमा यो चासो देखाउँथे। प्रधानमन्त्री आफै जान नसके पनि प्रधानमन्त्रीले पठाउनु भएको हो भनेर कुनै प्रतिनिधि पात्रलाई त्यहाँ पठाएर अवस्था बुझ्ने र समस्या समाधान गर्नेतर्फ र तारा बरालको अनसनरत महिलाको ज्यान बचाउनेतर्फ चासो राख्नुपर्ने हो। प्रचण्ड स्वयंले चासो राख्नुपर्ने हो। केपी ओली स्वयंले चासो राख्नुपर्ने हो। केपी ओली, प्रचण्ड र शेरबहादुर देउवा, तपाईहरू नेपाली जनताको नेता हो कि अमेरिकी सरकारको लागि
केही गर्नको निम्ति अमेरिकाबाट खटाइएका पात्रहरू हुनुहुन्छ। तपाईहरू आश्चर्यजनक पात्र बनिरहनु भएको छ। तपाईहरू नेपाली जनताको नेता बन्ने प्रयास गर्नुस्। नेपाली जनताको जीवन रक्षातर्फ ध्यान दिनुस्। नेपाली जनताले राष्ट्रिय स्वाधीनताको निम्ति आवाज उठाइरहेका छन्, त्यसतर्फ ध्यान दिनुस्। नेपालको जल सम्पदा विदेशीहरूको कब्जामा पुर्याउने षड्यन्त्रतर्फ तपाईहरू नलाग्नुस्। जसरी महाकाली सन्धि गर्नुभएको थियो, तपाईहरूबाटै महाकाली सन्धि भएको थियो। महाकाली सन्धिले के गर्यो? के फाइदा पुर्यायो नेपाललाई महाकाली सन्धिले? तपाईहरूले गर्व गर्ने गर्नुहुन्थ्यो 1 खर्ब 20 अर्ब महाकाली सन्धिबाट आउँछ भनेर केपी ओलीले बोल्ने गर्नुहुन्थ्यो। प्रधानमन्त्री शेरबहादुर देउवाले अहिले पनि बोल्ने गर्नुहुन्छ, म प्रधानमन्त्री भएको बेला महाकाली सन्धि पास गराएको हुँ। के फाइदा भयो त महाकाली सन्धिबाट? 24 वर्ष बितिसक्यो महाकाली सन्धि भएको। 24 वर्ष अगाडि तपाईँ प्रधानमन्त्री हुँदा पारित भएको महाकाली सन्धिले महाकाली नदीको स्वामित्व गुमायो। लिपुलेक, लिम्पियाधुरा र कालापानीमा विवाद सृजना गरायो। भारतलाई नेपालको भूभागमा हस्तक्षेप गर्ने आधार निर्माण गर्यो। नेपालको जल सम्पदामा भारतको कब्जा गरायो। अरू के गर्यो महाकाली सन्धिले? त्यसकारण अहिले एमसीसी सम्झौताको निम्ति पनि प्रधानमन्त्री शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी दलको नेता केपी ओली र त्यसमा मुख्य मतियारको रूपमा अत्यन्त नाङ्गो तरिकाले 17,000 नेपाली जनताको रगत हलक्क पिएर मोटाएका, यो देशको राजनेता बनेका बहादुर नेता, सधैँभरि चमत्कार गर्ने नेता प्रचण्डजी, तपाईँ के गर्दै हुनुहुन्छ? यो देशको राष्ट्रिय स्वाधीनता समाप्त गर्नकै निम्ति 17,000 नेपाली जनताको रगत बगाइएको हो। तपाईले आत्मसमीक्षा गर्नुस्। अमेरिकासँग तपाईको दस्तखतबाट गरिएको प्रतिबद्धताले त्यही संकेत गरेको छ तपाई अमेरिकी दलाल हो भनेर अब तपाईलाई तपाईकै पार्टी भित्रबाट यो आरोपित गरिनेछ। यो आरोपित हुँदाको अवस्था तपाईको के हुने हो? अझै पनि तपाईसँग अवसर छ, तपाईले आफ्नो हैसियत अझ पनि अगाडि बढाउन सक्नुहुन्छ। सत्ता गठबन्धनमा रहेर सत्ता टिकाउनु ठुलो कुरो होइन, देश बचाउनु ठुलो कुरो हो। देश बचाउनको निम्ति तपाईसँग अझ पनि अवसर छ। तपाईले त्यो नेतृत्व, त्यो अगुवाई गर्न सक्नुहुन्छ यो देश बचाउनको निम्ति। देश बचाएर नेपालको राजनेता बन्ने वा सत्ता गठबन्धनमा रहेर एमसीसी सम्झौताको मतियार बनेर एमसीसी सम्झौता पारित गरेर यो देशलाई अमेरिकाको उपनिवेश बनाउने रोजाई तपाईको जिम्मामा छ। अमेरिकाको एमसीसी बोर्डले भनेकै छ रोजाई तपाईहरुको सार्वभौम अधिकार हो। हस्, आजलाई यति मात्र। धन्यवाद।